घरको आनी मन मनको आवाज यो हो रेडियो KBM FM 107.3 मेगाहर्ज 107.3 मेगाहर्ज। घर घरको आनी मन मनको आवाज यो हो रेडियो KBM FM 107.3 मेगाहर्ज कमल बजार अछाम। घर घरको अनि मनमनको आवाज रेडियो KBM FM 107.3 मेगाहर्जका साथै हाम्रो पात्रोबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको न्यूज हाइवेमा सुभाष अधिकारीको नमस्कार। शुरूमा यस प्रसारणका प्रमुख समाचार शीर्षकहरू। दोस्रो कृषि पर्यटन तथा सांस्कृतिक मेला महोत्सव कमलबजारमा जारी। आज बुधबार टंक तिमिल सेना लगायतका कलाकारको प्रस्तुति, भोलि बिहिबार चक्र बम आउने आयोजकको भनाई। पर्यटन प्रबन्धनका लागि खप्तर डुनैनीमा पत्रकार महासंघ स्वामको साधारण सभा हुने। लैंगिक हिंसा विरूद्धको 16 दिने अभियान जारी। कमलबजार नगरपालिकामा मंगिर 24 गते देउडा प्रतियोगिता हुने। सुर्खेतमा एक श्रीमानद्वारा श्रीमतीको विभत्स हत्या अनुसन्धान भइरहेको प्रहरीको भनाई। कञ्चनपुरमा पशु चौपाया खाडलमा गाडिएको अवस्थामा भेटिए। मध्य पहाड़ी राजमार्ग अन्तर्गत दैलेख खण्डको कालोपत्रे धमाधम चल्दै बुधबारले पुसु 1 गतेदेखि ATR 72 विमानबाट काठमाडौँ सुर्खेत नियमित उडान गर्ने। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिक तर्फ दलहरूले पाएको अन्तिम सीट संख्या सार्वजनिक। जवरालाई दिइएको पत्र कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्चमा रिट दायर। संसदीय दलमा देउवालाई सहयोग गर्ने शशाङ्कको संकेत। र सहुलियतपूर्ण वित्तीय सहयोगका लागि श्रीलंका योग्य रहेको विश्व बैंकको भनाई। विश्वकप फुटबलमा क्वार्टर फाइनलको पहिलो खेल ब्राजिल र क्रोएसिया बीच शुक्रबार हुने। आलु बालीको साना व्यावसायिक कृषि उत्पादन केन्द्र सञ्चालन हुने बारे कमलबजार नगरपालिकाको सूचना। कमलबजार नगरपालिका कृषि विकास शाखाको आर्थिक वर्ष 2079-80 को स्वीकृत संघीय सरकारबाट हस्तान्तरित सशर्त अनुदानतर्फ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत यस नगरपालिका भित्रका वडाहरूमा आलु बालीको साना व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम सञ्चालन हुने भएको हुनाले आलु खेती गर्न इच्छुक कृषक समूह, कृषि सहकारी, कृषि फर्महरूले आवश्यक कागजात सहित यो सूचना प्रसारण भएको मितिले 15 दिनभित्र अर्थात यही मंगिर 28 गते कार्यालय समयभित्र यस नगरपालिका कृषि विकास शाखामा तपसिल बमोजिमका कागजातहरू सहित निवेदन पेश गर्न हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। साथै ऋतु नपुगेका वा म्याद नागी प्राप्त हुन आएका निवेदनहरू छनौटका लागि समावेश नहुने बेहोरा समेत जानकारी गराइन्छ। कार्यक्रम सञ्चालनका आधारहरू: बाली, आलु, क्षेत्रफल 140 रोपनी, निवेदनका साथ संलग्न गर्नुपर्ने कागजातहरू: कृषक समूह सहकारी संस्थाको कार्यसमिति बैठकको निर्णय प्रतिलिपि, कृषक समूह, कृषि सहकारी, कृषि फर्मका सम्पूर्ण सदस्यहरूको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, कृषक समूह, कृषि सहकारी, कृषि फर्म दर्ता नवीकरण प्रमाणपत्रको प्रतिलिपि, सहकारीको हकमा गत आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन, कृषक समूह, कृषि सहकारी, कृषि फर्मले माग गरेको अनुदानको निर्णयको प्रतिलिपि, सम्बन्धित वडा कार्यालयको सिफारिश पत्र, कार्यक्रम सञ्चालन हुने स्थान, जग्गा जमिन लालपूर्जाको प्रतिलिपि, जग्गा भाडामा लिई खेती गर्ने भए 5 वर्षको सम्झौता, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना म्यानुअल अनुसूची 10 अनुसार फारम भरी पेश गर्नुपर्नेछ। कृषक समूह, कृषि सहकारी, कृषि फर्म सदस्यहरूले लगाउने बाली र क्षेत्रफल सहितको नामावली। सुनिल कुँवर, कृषि विकास शाखा प्रमुख, निमित्त प्रमुख प्रशासकीय अधिकृत खड्ग बहादुर विश्व, कमलबजार नगरपालिकाको कार्यालय कमलबजार छ। शान्ति विकसन हरदम तपाईं हाम्रो रेडियो KBM। घर घरको अनि मन मनको आवाज यो हो रेडियो KBM 107.3 मेगाहर्ज।
न्यूज हाइवे अब विस्तारमा। असम जिल्लाको मुख्य व्यापारी केन्द्र मध्येको एक कमलोजारमा यही मंसिर 14 गतेदेखि महोत्सव जारी छ। 24 गतेसम्म सञ्चालन हुने महोत्सवमा विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति चलिरहेको छ। आज बुधबार महोत्सवमा गायक टंक तिमेल सेना, निरुता खत्री लगायतका कलाकारहरूको प्रस्तुति रहेको थियो। भोलि बिहिबार महोत्सवमा गायक तथा मोडेल चक्र बम लगायतका अन्य कलाकारहरूको प्रस्तुति रहने आयोजकले जानकारी दिएको छ। यसअघि महोत्सवमा लोकदोहोरी गायक गोपाल नेपाल जीएम, रोशन सिंह, एलिना चौहान, देउडा गायक लालबहादुर धामी, अछामी बड्डो, रिदम अस्मित स्वाउदो, चेतन बोहरा, जनक स्वाउदो, प्रियंका कुंवर, मनिषा सिंह ठकुरी, सुरेश चोखाल लगायतका स्थानीय कलाकारहरूको प्रस्तुति प्रस्तुत भइसकेको छ। कमलोजार नगरपालिकाको समन्वय तथा कमलोजार विकास प्रबन्धन समिति र नगर उद्योग वाणिज्य संघ कमलोजार प्रबन्धक रहेको महोत्सव नगर विकासको आधार कृषि, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ सञ्चालन भइरहेको छ। कृषि, पर्यटन तथा सांस्कृतिक मेला महोत्सव सञ्चालन भइरहेकोले पनि सम्पूर्णलाई महोत्सव अवलोकन गरिदिन आयोजकले अनुरोध गरेको छ। महोत्सव कार्यक्रमको सञ्चालन सुरेन्द्र साउद र सिर्जना छेत्रीले गरिरहनु भएको छ। लैंगिक हिंसा विरूद्धको 16 दिने अभियानको समापन समारोहमा कमलोजार नगरपालिकामा देउडा प्रतियोगिता हुने भएको छ। कमलोजार नगरपालिकाको आयोजनामा लैंगिक हिंसा विरूद्धको 16 दिने अभियानको समापन समारोहमा मंसिर 24 गते देउडा प्रतियोगिता हुन लागेको हो। पालिकाको महिला तथा बालबालिका शाखाले जानकारी गराए अनुसार प्रतियोगितामा 10 वटै वडाका देउडा टीमले सहभागिता जनाउने र सो प्रतियोगितामा प्रथम हुने टीमले 6000, द्वितीय हुने टीमले 5000 र तृतीय हुने टीमलाई 3000 पुरस्कारको व्यवस्था समेत रहेको महिला तथा बालबालिका शाखा प्रमुख डम्बर ढुंगानाले बताउनुभयो। सहभागी सम्पूर्ण देउडा टीमलाई यातायात खर्च बापत 2000 नगद समेत प्रदान गरिने बताइएको छ। कमलोजार नगरपालिका कार्यालयको प्रांगणमा सम्पन्न हुने लैंगिक हिंसा विरूद्धको 16 दिने अभियानको समापन समारोहमा सम्पूर्ण राजनैतिक दलका प्रतिनिधि, शिक्षक, विद्यार्थी, संघ संस्थाका प्रतिनिधि, स्वास्थ्य कर्मी, विभिन्न सञ्जालका प्रतिनिधि, सुरक्षाकर्मी, संचारकर्मी लगायत पालिकावासी तथा जनप्रतिनिधि र कर्मचारीलाई उपस्थित भइदिन पालिकाले अनुरोध गरेको छ। पत्रकार महासंघ असमले जिल्लाको पर्यटकीय क्षेत्र खप्तड नैनीमा साधारण सभा गर्ने भएको छ। यही मंसिर 24 गते पर्यटकीय क्षेत्र खप्तड नैनीमा शाखाको 8औं साधारण सभा गर्ने निर्णय गरेको हो। जिल्लाको पर्यटकीय क्षेत्र खप्तड नैनीको प्रचार प्रसारमा समेत टेवा पुग्ने हेतुले 8औं साधारण सभा त्यहाँ गर्न लागि जिल्ला अध्यक्ष खम्म खत्रीले बताउनुभयो। केन्द्र र प्रदेश तथा जिल्लाका पत्रकार एवं संचारकर्मीहरूको उपस्थितिले प्रचार प्रसारमा टेवा पुग्ने भएकाले नैनीमा साधारण सभा गर्न लागि उहाँले बताउनुभयो। उक्त कार्यक्रममा महासंघ प्रदेशका अध्यक्ष, छिमेकी जिल्लाका अध्यक्ष, अछाम स्थित स्थानीय पालिका, सरकारी तथा गैर सरकारी संघ संस्थाका प्रमुखहरूलाई साधारण सभामा आमन्त्रण गर्ने निर्णय गरेको छ। बैठकले पत्रकार महासंघका साधारण सदस्यहरूले आफ्नो सदस्यता मंसिर महिनाभित्र नवीकरण गरिसक्नुपर्ने समेत निर्णय गरेको छ। 2 वर्षको बाँकी रहेको सदस्यता शुल्क सहित आफ्नो सदस्यता नवीकरण गर्न महासंघ असमले आग्रह समेत गरेको छ। यस्तै बैठकले छिमेकी जिल्ला सुर्खेतमा आउँदो पौष 7 र 8 गते हुने नेपाल पत्रकार महासंघको केन्द्रीय साधारण सभा तथा कैलालीमा हुने सुदूरपश्चिम प्रदेशको साधारण सभा सफल पार्न आवश्यक सहयोग गर्ने निर्णय समेत गरेको बताइएको छ। सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका 3 तोकमाका अमर बहादुर आले मगरले पत्नीको विवश हत्या गरेका छन्। हत्यापछि आलेले पत्नीको टाउको प्लास्टिकमा फोको बनाएर हिँडेको स्थानीयले बताएका छन्। भाग्दै गरेको अवस्थामा 38 वर्षीय अमरलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। 30 वर्षीय मीना आले मगरलाई आलेले खुकुरी प्रहार गरेर घाँटी काटेर हत्या गरेको प्रहरीले जनाएको छ। टाउको प्लास्टिकको थैलोमा बोकेर भागेको अवस्थामा पलाइटी स्वास्थ्य चौकी नजिकबाट प्रहरीले आलेलाई पक्राउ गरेको हो। आरोपीलाई इलाका प्रहरी कार्यालय बाबियासौरको हिरासतमा राखिएको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। कञ्चनपुरमा पशु चौपाया खाडलमा गाडिएको अवस्थामा भेटिएका छन्। बेतकोट नगरपालिका 3 स्थित चोर पानी नजिकै करिब आधा दर्जन पशु चौपाया खाडलमा गाडिएको अवस्थामा भेटिएका हुन्। खाडलमा गाडिएका पशु चौपायालाई स्थानीयले डोजरको प्रयोग गरेर निकालेका छन्, तर ती गाई गोरु खाडल गाडेर कसले गाडेको भन्ने कुरा खुलेको छैन। स्थानीयले भने नगरपालिका कार्यालयले हत्या गरेर रातारात पशु चौपाया गाडीको आरोप लगाएका छन्। व्यवस्थापनको माग गर्दै स्थानीयले आइतबार र सोमबार नगरपालिका कार्यालयमा ल्याएर पशु चौपाया थुनेका थिए, तर पछि पशु चौपायालाई राति ट्रकमा वडा नम्बर 6 को मुसे पानीमा स्थापना गरिएको गौशालामा लगेर राखिएको नगरपालिकाले जनाएको छ। सोमबार राति 153 पशु चौपायालाई गौशालामा पुर्याइएको बताइएको छ, तर
गाडिएको विषयमा भने नगरपालिकाले कुनै पनि प्रतिक्रिया नदिएको पनि बताइएको छ। गौशालामा राखिएका गाई गोरूलाई गत समूहले गौशालाबाट निकालिदिएपछि समस्या भएको जनप्रतिनिधिहरूको दावी छ। पुष्पलाल मध्य पहाड़ी राजमार्ग अन्तर्गत दैलेखको पश्चिम क्षेत्रमा रहेको भैरवी खण्ड कालोपत्री धमाधम शुरू भएको छ। सड़कको स्तरीकरण शुरू भएसँगै लामो समयदेखि कच्ची बाटामा असहज यात्रा गर्नुपर्ने बाध्यता पनि हटेको छ। भैरवी गाउँपालिका 3 चकत्रा बजारदेखि भैरवी गाउँपालिका 1 स्थित भिरखेतसम्मको सड़क खण्ड कालोपत्री शुरू भएको हो। आर्थिक वर्ष 2076-77 मा टेन्डर आह्वान गरी निर्माण शुरू गरिएको थियो। कुल 27 करोड़ 79 लाख बजेटमा निर्माण गर्ने गरी निर्माण कम्पनी र आयोजना कार्यालय बीच 2077 श्रावण 29 गते आगामी 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। तर निर्माण समय समाप्त भइसक्दा भर्खर काम शुरू भएको छ। आर्थिक वर्ष 2079-80 मा जिल्लाको 80% कालोपत्रीको काम सम्पन्न गर्ने लक्ष्य रहेको निर्माण कम्पनीले जनाएको छ भने यसै वर्षमा दैलेखको कुल 124 किलोमिटर पूरै काम सम्पन्न हुने पनि बताएको छ। धारचुला स्थित महाकाली नदी अतिक्रमण र नेपालीमाथि भारतीय पक्षको ज्यादती विरूद्ध बुधबार काठमाडौँका विभिन्न ठाउँमा प्रदर्शन भएको छ। अखिल क्रान्तिकारी र अन्य विद्यार्थी संगठनहरूले लैनचौर स्थित भारतीय राजदूतावास क्षेत्र र माइतीगर मण्डलामा प्रदर्शन गरेका हुन्। कालो ब्यानर सहित भारत विरूद्ध लेखिएका प्लेकार्ड बोकेर उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले त्यस क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तस्बिर पनि जलाएका छन्। भारत विरूद्ध चर्का नाराबाजीमा उत्रिएका प्रदर्शनकारीहरूले नेपाली नागरिकमाथि अन्याय हुँदा पनि सरकार टुलुटुलु हेरेर बसेको भन्दै आलोचना गरेका छन्। भारतले उत्तराखण्डतर्फ तटबन्ध बनाउँदै महाकाली नदी नेपालतिर धकेलिरहेको छ। त्यसको विरोधमा उत्रिएका नेपालीमाथि त्यहाँ भारतीयहरूले आक्रमण गरिरहेका छन्। बुद्ध इयरले आउँदो डिसेम्बर 16 अर्थात पुसु 1 गतेदेखि काठमाडौँ सुर्खेत उडान एटीआर 72 जहाजबाट गर्ने निर्णय गरेको छ। बुद्ध इयरले सो गन्तव्यमा एटीआर 42 जहाजबाट उडान सेवा सञ्चालन गर्दै आएको छ। यात्रुहरूको बढ्दो माग र सुविधाका लागि बुद्धले यसो गन्तव्यमा पनि एटीआर 72 जहाजबाट उडान भर्न लागेको हो। जहाजको उडानबाट यात्रुहरू अधिक लाभान्वित हुने बुद्ध इयरले विश्वास लिएको छ। हाल सञ्चालनमा रहेको एटीआर 42 उडानबाट यात्रुहरूको माग अनुरूप सीट संख्या उपलब्धता कम रहेको तथ्यलाई आत्मसात गर्दै एटीआर 72 मार्फत उडान सञ्चालन गर्न लागेको जनाएको छ। सानो जहाजको सञ्चालन गर्न उच्च हुँदा भाडादरमा प्रत्यक्ष प्रभाव पारेको छ। सुर्खेतका लागि न्यूनतम भाडादर 7000 बाट शुरू हुने र माग अनुसार दैनिक 2 उडान पनि बुद्धले गर्ने जनाएको छ। काठमाडौँबाट बिहान 10 बजे र सुर्खेतबाट बिहान 11:35 बजे सुर्खेतबाट काठमाडौँका लागि उडान गर्ने तालिका सार्वजनिक गरेको हो। बैतडीमा पत्थर खानीबाट खसेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको डुलासिनी गाउँपालिका 6 बांगा बगटको पत्थर खानी भीड़बाट लडेर उनको मृत्यु भएको हो। आज बुधबार दिउँसो घाँस काट्न भीड़मा गएकी अन्दाजी 60 वर्षीय गोमती साउदको मृत्यु भएको डुलासिनी गाउँपालिकाका प्रवक्ता एदु भट्टले जानकारी दिनुभयो। उता जिल्ला प्रहरी कार्यालय बैतडीले भने घटनाबारे कुनै जानकारी नआएको बताएको छ। तपाई यति बेला केबीएम एफएम 107.3 मेगाहर्जमा न्यूज हाइवे सुन्दै हुनुहुन्छ। हामीसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला। ओ भाउ, छोराको बिहा दुपर्ने भयो हेर। बुहारीकी लाउनका लागि राम्रा राम्रा गहना कहाँ बनाउने रे? मै त चिन्ता लाग्न लाग्यो त। दाजु तमी चिन्ता किन लिन छ त भने हाम्रै कमल बजारमा रहेको वीरेन्द्र रञ्जना सुनचाँदी पसल छँदैछ त। औ देखिया दाजु, मेरो बिहा बेला पनि त्यहाँबाट गहना बनाइ लिएका हुन्। त्यहाँ त खुब निका निका गहना बनाउन छन् राके। हजुर, हाम्रो यहाँ विभिन्न डिजाइनका गर गहना बनाइनुका साथै स्वाइली, माइली, छड्के तिलहरी, रानीहार, डुम्री, मंगलसूत्र, झुम्का, बाला, औठी लगायतका अन्य थुप्रै डिजाइनका आकर्षक गर गहनाहरू बनाइन्छ। कमल बजारमा विगत लामो समयदेखि तपाईको सेवामा समर्पित तथा विश्वासिलो एवं भरपर्दो गहना पसल वीरेन्द्र रञ्जना सुनचाँदी गहना पसल। प्रोपराइटर अक्कल बहादुर सुनार। सम्पर्क नम्बर 9848 68 97 41। वीरेन्द्र रञ्जना सुनचाँदी गहना पसल, कमल बजार छ।
घरको अनि मन मनको आवाज। यो हो रेडियो केवीएम एफएम 107.3 मेगाहर्ज, कमल बजार अछाम। केवीएम एफएम 107.3 मेगाहर्जमा अब बाँकी समाचार। निर्वाचन आयोगले मंसिर 4 गते भएको प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिक तर्फ दलहरूले पाएको अन्तिम सीट संख्या सार्वजनिक गरेको छ। आज बुधबार दिउँसो आयोगले सार्वजनिक गरेको विवरण अनुसार प्रतिनिधि र प्रदेशसभा समानुपातिक तर्फ सबैभन्दा धेरै सीट नेकपा एमाले पाएको छ। एमाले प्रदेशसभामा 70 सहित 104 सीट पाएको छ। उसले प्रतिनिधि सभामा 34 सीट पाएको छ। दोस्रोमा रहेको नेपाली कांग्रेसले प्रतिनिधि सभामा 32 सीट पाएको छ भने प्रदेशसभामा 64 सीट पाएको छ। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभामा 18 सीट सहित 32 सीट जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा 13 सीट पाएको छ। प्रदेशसभामा उसले उम्मेद्वारी दिएको थिएन। प्रतिनिधि सभा 3% को थ्रेशोल्ड कटाउन नसकेको नेकपा एकीकृत समाजवादीले विभिन्न प्रदेश सभाहरूमा 9 सीट पाएको छ। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरूद्धको महाअभियोग प्रस्ताव निष्क्रिय भएको भनी संसदका महासचिव भरतराज गौतमले जबरालाई दिएको पत्र कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। संसद सचिवालयले जबरालाई निलम्बन फुकाको पत्र दिएको र आजै जबरा सर्वोच्च आउने तयारी भएसँगै जबरालाई सर्वोच्च आउन रोक्नका लागि बार एसोसिएशनका अध्यक्ष पूर्णमान साक्य लगायतका पदाधिकारीहरूले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका हुन्। सर्वोच्च बार एसोसिएशनका सदस्य अनन्तराज लुइटेलका अनुसार रिटमा संसद सचिवालयले जबरालाई दिएको पत्र असंवैधानिक र गैर कानूनी भएकाले बदर हुनुपर्ने माग गरिएको छ। यसैबीच सर्वोच्च अदालतले संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमलाई पत्र पठाएको छ। बुधबार सर्वोच्चका न्यायाधीशहरूको पूर्ण बैठकले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको निलम्बन फुकुवा भएको पत्र दिएका महासचिव गौतमलाई प्रतिवेदन उपरको कार्यवाहीको निरन्तरता अहिले कायम छ वा छैन भन्दै प्रश्न सोधेको छ। सरकारले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरूद्धको महाअभियोग नयाँ प्रतिनिधि सभामा छलफल हुने बताएको छ। आज बुधबार मन्त्री परिषदका निर्णय सार्वजनिक गरिसकेपछि संचारकर्मीहरूको प्रश्नको जवाब दिँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरूद्धको महाअभियोग नयाँ संसदमा छलफल हुने बताउनु भएको हो। उहाँले महाअभियोगमाथि छलफल भएको प्रतिवेदन नयाँ गठित प्रतिनिधि सभामा छलफल हुने विषय जीवित रहेको बताउनुभयो। उहाँले महाअभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति भएको बताउनुभयो। मन्त्री कार्कीले अबको प्रतिनिधि सभामा छलफल भएर मात्रै प्रधान न्यायाधीशमाथिको महाअभियोगको टुङ्गो लाग्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका नेता तथा नवनिर्वाचित सांसद शशांक कोइरालाले संसदीय दलमा प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवालाई सहयोग गर्ने संकेत देखाउनु भएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा देउवालाई भेटेर कोइरालाले संसदीय दलमा सहयोग गर्ने संकेत देखाउनु भएको हो। संसदीय दलको नेताको तयारीमा जुटेका देउवाले सहयोग मागेपछि आफूले सधैँ सहयोग गर्दै आएको कोइरालाले जवाफ दिनुभएको थियो। पार्टीको 14औं महाधिवेशनमा मौन समर्थन जनाउनु भएका कोइराला संसदीय दलमा खुलेर समर्थन गर्ने देखिनु भएको छ। गठबन्धनको निरन्तरताका लागि कांग्रेसमा देउवाभन्दा अर्को उपयुक्त पात्र नभएको पनि उहाँको बुझाइ छ। सरकारले नर्वे र फिनल्याण्ड सरकारबाट प्राप्त 5 अर्ब रूपियाँ बढी अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मंसिर 20 गते मंगलबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। आज बुधबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा संचार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि फिनल्याण्ड र नर्वे सरकारबाट सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी गराउनु भएको हो। उहाँका अनुसार फिनल्याण्डबाट प्राप्त हुने 19 मिलियन युरो झण्डै 2 अर्ब 54 करोड़ र नर्वे सरकारबाट प्राप्त हुने झण्डै 2 अर्ब 57 करोड़ रूपियाँ बराबरको अनुदान सहायता सरकारले स्वीकार गरेको हो। त्यसैगरी सरकारले कर्मचारी संचय कोषको प्रशासक पदमा जितेन्द्र धिताललाई नियुक्त गरेको छ। यस्तै सरकारले पोलियो भाइरस खोपको क्लिनिकल ट्रायलका लागि अनुमति प्रदान गर्ने पनि निर्णय गरेको छ। सहकारी संघ संस्थाहरूले अब बिना धितो कर्जा लगानी गर्न नपाउने भएका छन्। बागमती प्रदेश भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्रालयले आज बुधबार सहकारी संघ संस्था सञ्चालन अनुगमन तथा लेखा परीक्षण सम्बन्धी मापदण्ड 2079 जारी गर्दै यस्तो व्यवस्था गरेको हो। बुधबार प्रदेश स्थित ललितपुरमा एक कार्यक्रमका बीच मापदण्ड जारी गरेको प्रदेश सहकारी मन्त्रालयले सहकारीहरूले मनलाग्दी घर जग्गा जस्ता जोखिमपूर्ण यात्रामा लगानी गर्ने गरेको, संस्थाको वित्तीय अभिलेख नियमित राख्ने नगरेको र लेखा परीक्षण समेत
चुस्त दुरुस्त नहुँदा समस्या आएको निष्कर्ष निकालेको हो। सोही व्यथितिलाई चिर्दै सहकारी शुद्धिकरणसँगै सुदृढीकरण र सबलीकरण गर्न समग्र प्रदेशभित्रका सहकारी संघ संस्थाको अनुगमन तथा नियमन गर्न मापदण्ड जारी गरिएको मन्त्री बलराम पौडेलले बताउनुभयो। न्यूज हाइवेमा अब विदेशको खबर। विश्व बैंकले अन्तर्राष्ट्रिय विकास संघ आईडीएबाट सहुलियतपूर्ण वित्तीय सहयोग प्राप्त गर्न श्रीलंका योग्य रहेको जनाएको छ। अति कमजोर आर्थिक अवस्थाको सामना गरिरहेको श्रीलंकाले अवलम्बन गरेका सुधारका कार्यक्रमलाई दृष्टिगत गरी विश्व बैंकले सहयोगको सूचीमा समावेश गरेको हो। देशको अर्थतन्त्रलाई स्थिर बनाउन तथा जीविकोपार्जनको रक्षाका लागि आईडीएको सहुलियतपूर्ण वित्तीय सहायता प्राप्तिमा श्रीलंकाको योग्यतालाई विश्व बैंकले स्वीकार गरेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। लामो समयदेखि श्रीलंका सरकारले अन्तर्राष्ट्रिय सहायताका लागि अनुरोध गर्दै आएको थियो। देशको अर्थव्यवस्था सुधार गर्न, गरीबी तथा भोकमरीको सामना गरिरहेका लाखौंको जीविका रक्षा गर्न तथा आर्थिक सुधारका कार्यक्रम कार्यान्वयन गर्न आईडीएबाट सहुलियत ब्याज दरमा वित्तीय सहयोगको प्रस्ताव प्राप्त भएको खबरमा उल्लेख छ। र अन्त्यमा एउटा खेल खबर। फिफा विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। आज बिहान पोर्चुगल र स्विजरल्याण्ड बीच अन्तिम 16को खेलसँगै क्वार्टर फाइनलमा पुग्ने 8वटा टोलीको टुङ्गो लागेको हो। कतार विश्वकपमा साबिक विजेता फ्रान्स, साबिक उपविजेता क्रोएसिया, ब्राजिल, अर्जेन्टिना, इंग्ल्याण्ड, नेदरल्याण्ड्स, मोरक्को र पोर्चुगल अन्तिम 8मा पुगेका छन्। अब पहिलो क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया बीच शुक्रबार खेल हुनेछ। यो खेल नेपाली समय अनुसार शुक्रबार राति 9:15 बजे शुरू हुनेछ। त्यस्तै दोस्रो क्वार्टर फाइनलमा मोरक्को र पोर्चुगल शनिबार राति 9:15 बजे तथा तेस्रो क्वार्टर फाइनलमा अर्जेन्टिना र नेदरल्याण्ड शनिबार राति 1:15 बजे खेल्नेछन्। क्वार्टर फाइनलको अन्तिम खेलमा आइतबार राति 1:15 बजे फ्रान्स र इंग्ल्याण्ड बीच खेल हुनेछ। आज बिहान भएको खेलमा स्विजरल्याण्डलाई फराकिलो गोलले हराउँदै पोर्चुगल क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोर्चुगलले स्विजरल्याण्डलाई 6-1 गोलले हराएको हो। पोर्चुगलका फरवार्ड गोन्कालो रामोसले ह्याट्रिक गरेका थिए। उनी कतार विश्वकपमा ह्याट्रिक गर्ने पहिलो खेलाडी हुन्। पोर्चुगलका लागि उनको यो पहिलो ह्याट्रिक हो। यस्तै गैराती भएको अर्को खेलमा मोरक्कोले स्पेनलाई ट्राई ब्रेकरमा 3-0 गोल अन्तरले पराजित गरेको छ। निर्धारित 90 मिनेट र थप समयमा दुवै टोलीबाट गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। यिनै समाचारसँगै हामी केबीएम न्यूज हाइवेको अन्त्यमा आइसकेका छौं। अन्त्यमा प्रमुख समाचार शीर्षकहरू पुनः एकपटक। दोस्रो कृषि पर्यटन तथा सांस्कृतिक मेला महोत्सव कमलबजारमा जारी। आज बुधबार टंक तिमेल सेना लगायतका कलाकारको प्रस्तुति, भोलि बिहिबार चक्र बम आउने आयोजकको भनाई। पर्यटन प्रबन्धनका लागि खप्तर नैनीमा पत्रकार महासंघ छामको साधारण सभा हुने। लैंगिक हिंसा विरूद्धको 16 दिने अभियान जारी। कमलबजार नगरपालिकामा मंगिर 24 गते देउडा प्रतियोगिता आयोजना हुने। सुर्खेतमा एक श्रीमानद्वारा श्रीमतीको विभत्स हत्या अनुसन्धान भइरहेको प्रहरीको भनाई। कञ्चनपुरमा पशु चौपाया खाडलमा गाडिएको अवस्थामा भेटिए। मध्य पहाड़ी राजमार्ग अन्तर्गत दैलेख खण्डको कालोपत्रे धमाधम चल्दै। बुद्ध एयरले पुस 1 देखि एटीआर 72 विमानबाट काठमाडौँ सुर्खेत नियमित उडान भर्ने। प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनमा समानुपातिकतर्फ दलहरूले पाएको अन्तिम सीट संख्या सार्वजनिक। जबरालाई दिइएको पत्र कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्चमा रिट दायर। संसदीय दलमा देउवालाई सहयोग गर्ने शशाङ्कको संकेत। र सहुलियतपूर्ण वित्तीय सहयोगका लागि श्रीलंका योग्य रहेको विश्व बैंकको भनाई। विश्वकप फुटबलमा क्वार्टर फाइनलको पहिलो खेल ब्राजिल र क्रोएसिया बीच शुक्रबार हुने। हौस् त रेडियो केबीएम एफएम 107.3 मेगाहर्जका साथै हाम्रो पात्रोबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको न्यूज हाइवेको सिलसिला यति नै। सुनेर साथ दिनुहुने तपाई प्रविधि संयोजनमा साथ दिने हरिश राउतलाई धन्यवाद। सुन्दै गर्नुहोला घर घरको अनि मनमनको आवाज रेडियो केबीएम एफएम। अहिलेलाई न्यूज हाइवेबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै सुभाष अधिकारी पनि बिदा हुन्छु। नमस्कार।